जीवी राई बसेको लोकेसन चाहिँ पत्ता लाग्यो मलाई सेम रहेछ भनेर गृहमन्त्रीले भने आज तर भन्न चाहिँ भने हेरौँ न त विश्वास कति हुँदो रहेछ के गर्दो रहेछन् जीवी राईले के भन्दो रहेछ ले यहाँ काठमाडौँ रिङ रोडभित्र म यो के हो भने कबाडी सामान राख्न दिन्न त्यो रोक्न पाइन्छ कानुनी व्यवस्था छ आज मात्रै भन्नुहोस् माधव नेपालको पतञ्जली पनौतीको काभ्रेको जग्गा प्लटिङ भएको छ अरे त्यो जफत गर्नुपर्छ र यस्तो जग्गा बिक्री गर्न छुट गरिदिने माधव नेपाललाई अख्तियारले मुद्दा हाल्नुपर्छ म रिङ रोडभित्र चाहिँ कबाडी राख्न दिन्न भन्दा के बिग्रो अमरेश कुमारले त बालनको घरमा लहर राख्दै हुन्छ घरमा लहर खनाइदिए पनि त कबाडीकै अन्तर आएको मान्छे हो नि कुन कुन योग्य मान्छे हो बाह्र बुँदै हुँदा पोस्ट बक्स नभयो पतञ्जलीका लागि हदबन्दी छुट पनि माधव नेपालले नै दिने हदबन्दी छुट दिएको जग्गा त्यो काम नभए त्यो सरकारमा आउँछ त्यो माधव नेपाललाई थाहा छैन 2 खरब 25 अरब घाटा बजेट छ कबाडीलाई सपोर्ट कसले गर्छ भने जो कबाडी हो गृहमन्त्रीले सत्ता चलाउँदैन चलाउँदैनन् सरकार चाहिँ चलाउँदैन सत्ता चलाउनु चाहिँ को त्यो बाह्र बन्दै हो कबाडी जति जम्मै बाह्र बन्दैकै चेला चपाटी छन् काठमाडौँ उपत्यकाभित्र कुनै उद्योग खोल्न पाइँदैन सामाजिक विषयमा कुराकानी गर्न हाम्रो बिचमा चाहिँ वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपानजी हुनुहुन्छ स्वागत छ हजुरलाई नमस्कार धन्यवाद जीवी राई बसेको लोकेसन चाहिँ पत्ता लाग्यो मलाई सेम रहेछन् भनेर गृहमन्त्रीले भने आज चितवन पुगेर यसलाई कसरी हेर्नु भएको छ अब म त यो कुरो विश्वास गर्दिनँ किनभने भगाएका यिनीहरूले नै हुन् जीवी राई आयो भने जम्मै थोक पैसा चाहिँ रवि लामिछानेले लगेको भनेर यिनले भन्छन् किनभने जम्मै पैसा त त्यही टेलिभिजनमा टेलिभिजनको ब्याकग्राउन्डमा अनि स्वतन्त्र पार्टीमा लगानी भएको छ जीवी राईले त खाएको छैन अनि फेरि ती भूमिका चाहिँ के बनाएका छन् भने हाम्रो सुपुर्दगी सन्धि नभएको कारणले अलिक अप्ठ्यारो पनि छ है भनेर पनि लगाएको छ सुपुर्दगी सन्धि चाहिँदैन अहिले इन्टरपोलले पुलिस सम्बन्धी एउटा सन्धि गरेका छन् यिनीहरूले एक अर्का देशका अपराधी इन्टरपोल मार्फत हामी एक्सचेन्ज गर्ने इन्टरपोलले पक्रेर पठाइदिन्छ तर मलाई चाहिँ विश्वास लाग्दैन किनभने पहिलोचोटि रवि लामिछाने गृहमन्त्री हुँदा त उनको गृह मन्त्रालयको अफिसमा पहिलोचोटि पुग्ने मान्छे जीवी राई फोटो पहिलो फोटो खिचाएको जीवी राईसँग रवि लामिछानेको मेरुदण्डै जीवी राई हो त्यो चाहिँ पैसाको स्रोतका लागि है अब त्यो त हुन आएपछि कसले पैसा खाएको त उनी भन्छन् त्यसैले मलाई चाहिँ विश्वास लाग्दैन करिब करिब 2 महिना अगाडि इलाममा पनि यस्तै भाषा भनेको थिए यिनले अहिलेसम्म चाहिँ त ठेगान लागेको छैन तर भन्न चाहिँ भने हेरौँ न त विश्वास कति हुँदो रहेछ के गर्दो रहेछन् जीवी राईले के भन्दो रहेछ अब मलेसियामासम्म चाहिँ कसरी पत्ता लगाए फेरि के छ त्यस्तो साधन थाहा छैन मलाई त्यसैले अब हेरौँ न त ल्याए राम्रो केही समय अगाडि जीवी राई कहिले समातिन्छन् भन्ने पत्रकारहरूको प्रश्नमा चाहिँ उनले योभन्दा अघिल्लो सरकारले भगाएको त्यही भएर समात्न कठिनै भएको छ भने थिए आज चाहिँ लोकेट भयो भनेछन् अब के ल्याउन खोजेका हुन् त्यो अस्ति भर्खर पनि अभिव्यक्ति एउटा सरकारमा चाहिँ हामी सहभागी रहेछौँ तर सत्तामा रहन्छौँ भन्ने किसिमको अभिव्यक्ति पनि दिइरहन् यो खास अभिव्यक्ति यो के खालको अभिव्यक्ति हो या यस्तै हुन्छ अभिव्यक्ति के हो खास उनको यो दोहोरो चरित्र हो जहिले पनि यस्तै यस्तै भनेर आइपुगेँ यहाँ अब यिनको अमेरिकामा पनि कहाँ जाग लाख चाहिँ डलरको जागिर खान्थेँ भन्दै त्यहाँका उनका चिनेका साथीभाइले त्यसको अर्कै कुरो भन्छन् त्यो कुरो पछि प्रमाणित केही भयो भने हामी पनि भनौँला त्यसैले मलाई चाहिँ विश्वास लाग्दैन अब उनले यो सत्तामा चाहिँ रहन्छु सरकारमा मात्रै रहन्छु म भनेको सत्ता र सरकार फरक हो सत्ता र सरकार फरक हो त्यो चाहिँ सही कुरो किन हो भने सत्ता चाहिँ बाह्र बुँदेले चलाउँछ बाह्र बुँदै छ गृहमन्त्रीले सत्ता चलाउँदैन चलाउँदैनन् सरकार चाहिँ चलाउँदैन सत्ता चलाउनु चाहिँ को हो त्यो बाह्र बुँदै हो बाह्र बुँदै भन्नाले यो अलिकति पब्लिकले जनताले बुझ्ने दिल्ली सम्झौता मालिक उयो उसले जे जे सत्ता चलाउँछ यिनीहरूले सरकार चलाउँछन् उसैको निर्देशन भने पनि चल्छ र बाँकी त्यसले एउटा केही चाहिँ तपाईँको भूमिगत व्यापारी छन् जो सरकार भए पनि तिनैले शासन चलाउँछन् अलग्गै चाहिँ तपाईँको
सत्ता चाहिँ ती मान्छेले चलाउँछन् र बाह्रपतेले चलाउँछन्। यहाँ चाहिँ तपाईँको गाडी चढ्ने मन्त्री हुने काम चाहिँ यो यो यी राजनीतिज्ञले गर्छन्। र त्यसमा चाहिँ कस्तो हुन्छ भने जो बसो त्यही अनुसारको कुरो बोलिन्छ। त्यहाँ हिजो चाहिँ तपाईँको नारायणगाजी थिए त्यही कुरो भन्थे, अहिले चाहिँ तपाईँको रवि लामिछाने छन्, भोलि अर्को भीमरावल आयो भने पनि त्यही भाषा भन्नुपर्छ। त्यसैले यो काम नलाग्ने व्यवस्थाका गृहमन्त्री यिनी, काम नलाग्ने संविधानका गृहमन्त्री यिनी, जुन इट्टा बनाउने साँचो बाङ्गो छ। अनि त्यो इट्टा बनाउन चाहिँ तपाईँको रवि लामिछाने गृहमन्त्री गएर इँटा बनाउँदा पनि बाङ्गै निस्किन्छ। इँटा बनाउनु, इँटामा पिएचडी गर्ने मान्छेलाई इँटा बनाउन दिनुहोस्, साँचो बाङ्गो छ भने बाङ्गै निस्किन्छ। यो साँचो खराब छ, यो साँचो यो संविधान यो व्यवस्था के का लागि आएको भने अपराध गर्ने, त्यो अपराधलाई संरक्षण गर्ने र कसैले कारवाही गर्न नपाउने कानुनी व्यवस्था गर्ने। आज मात्रै भन्नुहोस् माधव नेपालको पतञ्जली पनौतीको काभ्रेको जग्गा, आजै मात्रै पनि माधव नेपालको कथा हेटौँडातिर कथा एउटा भाषण सुन्दैछु म, ऊ भ्रष्टाचार भन्ने त पक्का नियन्त्रण गर्नुपर्छ। स्थानीय निकायले भ्रष्टाचार नियन्त्रण गर्न सकेनन्, कानुन बनाउने अधिकार दिएको छ, अनि माधव नेपालको भ्रष्टाचार चाहिँ कसले नियन्त्रण गर्ने? पतञ्जलीका लागि हदबन्दी छुट पनि माधव नेपालले नै दिने। हदबन्दी छुट दिएको जग्गा त्यो काम नभए त्यो सरकारमा आउँछ, त्यो माधव नेपाललाई थाहा छैन। अनि 250 बिघा कि पाउने 300 बिघा जग्गा रोपनी जग्गा उसले प्लटिङ गर्न दिए, यी त जम्मै जग्गाका दलाल हुन्। अर्को गिरिबन्धु आइपुग्यो, अर्को ललिता निवास आइपुग्यो। यो देशमा जो भ्रष्टाचारी छ उसले भ्रष्टाचार विरोधीको भाषण गर्छ, जो अपराधी छ उसैले अपराध विरोधी भाषण गर्छ, अनि शान्तिका कुरा गर्छ। हेर्नुहोस् त कसैको हिम्मत छ केपी शर्मा ओलीलाई गिरिबन्धुमा फस्याउने, कारवाही गर्ने? के सरकारी जग्गा त्यसरी खान पाइन्छ? कुन कानुनले पाइन्छ? सर्वोच्च अदालतले भनिदिएको तिमीले यो सरकारी जग्गा, सरकारी जमिन होइन त्यो, त्यो प्राइभेट जमिन हो, हाम्रो जमिन हो भनेर पनि त्यहाँका गिरीहरू जो सम्बन्धित व्यक्ति हुन् उनीहरूले चाहिँ हामीले हदबन्दी छुट चाहिँ पाएको हो चिया बगानको लागि, त्यो जग्गा चाहिँ सार्वजनिक गरे हाम्रो भनेर उनीहरूले नि पत्रकार सम्मेलन गरे। के हो यो? के हो भने 21 सालमा भूमि सम्बन्धी ऐन जारी भयो राजा महेन्द्रका पालामा। 25 बिघा हदबन्दी, 3 बिघा घडेरीका लागि घर बनाउने, 28 बिघा कसैले 500 बिघासम्म जग्गा थियो तराईमा, 500 बिघा जग्गा हुने मान्छेको 28 बिघा राखेर अरू जम्मै जग्गा जफत भयो। जम्मै त्यतिखेर सुकुम्बासीले जग्गा पाए, मोहीले पाए। अब उनले चाहिँ बुद्धि के निकाले भने त्यतिखेर कानुनी व्यवस्थै थियो, कसैले चिया खेती गर्छु भन्छ भने औद्योगिकरण गर्नका लागि चाहिँ म हदबन्दी छुट गरिदिन्छु भने। र त्यो दफाको के व्यवस्था छ भने सायद 12 होला जस्तो लाग्छ मलाई, भूमि सम्बन्धी ऐन 2021 दफा 12 तिमीले कुनै औद्योगिकरण चिया खेती अथवा कृषि प्रयोजनको लागि हदबन्दी छुट पाएको जग्गा त्यो काममा रहेसम्म मात्रै तिमीले भोगाधिकार पाउँछौ, त्यो काम गर्न छोड्यौ भने त्यो जग्गा सरकारको हुन्छ। त्यसो भए त अरू अरू तमाम देशभरिका नागरिकको चाहिँ हदबन्दीको जग्गा जफत भएर सरकार लागु, अनि उसले चाहिँ बाठा भएर चिया बगान खेती गर्छु भनेर छ अहिले आएर मेरो जग्गा भन्न पाउँछ? जसरी पनौतीको चाहिँ तपाईँको पतञ्जलीको जग्गा, त्यहाँ म आयुर्वेदिक युनिभर्सिटी बनाउँछु, त्यसपछि जडीबुटी रोप्छु, त्यसपछि तपाईँको हस्पिटल बनाउँछु भन्ने प्रयोजनको लागि 700 रोपनी जग्गा किन्न सरकारले हदबन्दी छुट दियो, नभए 75 रोपनी भन्दा 75 भन्दा अहिले अझ घटेको होला, त्योभन्दा बढी एकजनाका नाममा जग्गा किन्न पाइँदैन। सरकारले के गर्यो? त्यही भूमि सम्बन्धी ऐनको दफा लाएर यसले चाहिँ पतञ्जली युनिभर्सिटी बनाउँछ अरे, यसले आयुर्वेदिक हस्पिटल बनाउँछ अरे, यसले चाहिँ तपाईँको जडीबुटीको आयुर्वेदिक चाहिँ औषधिको लागि जडीबुटी उत्पादन गर्छ अरे भनेर हदबन्दी छुट दियो। अब त्यो जडीबुटी उत्पादन गर्न नछोडेपछि त त्यो जग्गा सिधै
जफत गर्नुपर्ने जग्गा फेरि यही माधव नेपालले छोड गरिदियो 300 300 350 अहिले त्यहाँ प्लटिङ भएको छ अरे. अब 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 प्रचण्डको सरकारले यो जफत गर्छ कि गर्दैन, सर्वोच्च अदालतको गिरीबन्धुको फैसलाले जे कामका लागि हदबन्दी छुट दिएको छ त्यो काममा रहेसम्म मात्रै त्यो हदबन्दी छुट पाइन्छ, त्यो कामभन्दा अर्को काम गर्छु भन्नु भने पाइँदैन. जस्तो गिरीबन्धुले म चिया खेती गर्दिनँ अब धान खेती गर्छु भन्नु पाइँदैन, चिया नै खेती गर्नुपर्छ. पनौतीको जग्गा पनि पतञ्जली यो चाहिँ योगपीठले जडीबुटी लाउन सक्छ, युनिभर्सिटी बनाउन सक्छ, हस्पिटल बनाउन सक्छ, तर प्लटिङ गर्न सक्दैन. चाँडोभन्दा त्यो चाँडो जग्गा त्यो जफत गर्नुपर्छ र यस्तो जग्गा बिक्री गर्न छुट गरिदिने माधव नेपाललाई अख्तियारले मुद्दा हाल्नुपर्छ. तर अख्तियारमा चाहिँ के छ भने जम्मै भट्टजारीका अखाडा छ त्यहाँ, माधव नेपाललाई त पछाए. अब माधव नेपाल भनेको चाहिँ यो जग्गा नेपालका कम्युनिस्ट चाहिँ ज भनेपछि देख्नै सक्दैन अरे. ललिता निवासमा पनि 142 रुपियाँ जग्गा खायो यसैले, मुद्दा यसैलाई लागेन, मुद्दा लाग्यो बिचरा कर्मचारीले, जग्गा जान्छ माधव नेपाल र बाबुरामका सहीले, मुद्दा बोक्छ बिचरा कर्मचारीले, माधव नेपाल र बाबुरामको सही नभएको भए जग्गा जान्थ्यो जाँदैन थियो. अब भनेपछि जनताले हेर्नु पऱ्यो भ्रष्टाचारी माधव नेपाल यति बढी भ्रष्टाचारी हो त्यो मान्छेलाई गौरको जनताले किन भटालो. भनेपछि नेपालमा त अपराधी मात्रै खोज्दा रहेछ जनताले. अनि गिरीबन्धुमा पुष्प के अरे केपी शर्मा ओलीले त्यत्रो जग्गा हिनामिना गर्यो सर्वोच्चको फैसला हो, अहिलेसम्म यो अख्तियार भन्ने अड्डा के हेरेर बसिया छ? किनभने त्यहाँ केपी शर्मा ओलीको हल्लार छ, सलोड गर्नु पऱ्यो हल्लार भएको ठाउँमा त यसलाई पनि कारवाही गर्दैन. अनि प्रचण्डलाई बाबुराम जनसरकार प्रमुखले के भन्यो? पुष्पकमल दाहालले केन्टनमेन्टमा 34 अरब भ्रष्टाचार गरे, एनसेलमा 72 अरब गरे, बुढी गण्डकीमा 3 नेता मिलेर 3 3 अरब गरे. मैले यो प्रमाणित गर्न सकिनँ भने म झुन्डिन्छु भने जाहिर त हाले. अनि प्रचण्डले चितवनमा भाषण गर्दा के भने? हामीसँग 4 5 हजार मान्छे थिए, शान्ति सम्झौता भइसकेपछि हामीहरूले 33 हजार मान्छेको नाम लेखायौँ, अनमिनले छानबिन गर्दा जम्मा 20 हजार मान्छे भए, 4 5 हजार मान्छे भएकाले 20 हजार मान्छेको महिनाको 5 लाख 5 हजारको दरले पैसा खान्छ भने भ्रष्टाचार हो कि भएन? जाहिरवाला त बाबुराम भट्टराई हो नि त. बाबुराम भट्टराईको जाहिरी र पुष्पकमल दाहालको टेलिभिजन अन्तर्वार्ता जुन कार्यक्रममा उनले भाषण गरे त्यो दुईवटा राखेपछि भ्रष्टाचार ठहर भएको नि, किन मुद्दा चल्दैन? यी के राजा श्री 3 कि श्री 5 हो नि? न केपीलाई ललिता नै चाहिँ गिरीबन्धुमा मुद्दा चल्छ, न केपीलाई त्यो अनकन्टा ठाउँमा लगेर चाहिँ तपाईँको चाहिँ बनाएको चाहिँ के अरे टावर बनाएको भ्यू टावर दुर्गा प्रसाईले भनेको चाहिँ एउटा मलाई ठिक लाग्यो. त्यहाँ त 6 हजार मान्छे 6 हजार मान्छेलाई जेल हुन्छ अरे त्यो. अनि उनले चाहिँ 6 हजार मान्छे अट्ने जेल बनाउनुपर्छ अरे त्यहाँ, यी जम्मैलाई त्यसैमा लगेर थुन्नुपर्छ. अब जहाँसम्म केपी शर्मा ओलीको भाषण चाहिँ हरिवंशको एउटा वनपाले अथवा केही के चोर भन्ने एउटा सिरियल थियो. अनि उनी के भन्छन् भने हामी चोर भएका कारणले ग्रिलवालाले काम पायो, इट्टावालाले काम पायो, किनभने झ्यालमा ग्रिल लान भन्दै त्यो चोरिदिइहाल्छ. अनि ग्रिलवालाको चाहिँ रोजगारी चलो, अनि ग्रिल चाहिँ होल्डिङ गर्दाखेरि आँखा बिग्रिन्छ, अनि आँखा डाक्टरले काम पायो हेर्नुहोस् है, अनि त्यहाँ चस्मा किन्नुपर्छ चस्मावालाले काम पायो, हामी चोर भएका कारणले इट्टा फ्याक्ट्री चले, सिमेन्टी फ्याक्ट्री चले, बालुवाले काम पायो, लेबरले काम पायो भन्ने ठ्याक्कै हरिवंशको भनाइ र केपी शर्मा भनेको भनाइ एउटै होइन. त्यही प्रयोजनको लागि काम पाउँछ भनेर राखेको कि त्यसबाट केही उत्पादन हुनुपर्छ? त्यहाँ त्यो त्यो जति खर्च भएको छ 4 हस्पिटल बन्थे, 4 मेडिकल कलेज बन्थे, यहाँ कति सय विद्यार्थीले नेपालमै रोजगार गरेर पढ्न पाउँथे. आज संसदमा नि यो विषय उठ्यो, भ्यू टावर बन्ने पैसाले कतिवटा चाहिँ रङ्गशाला बन्थे भन्ने. रङ्गशाला पनि होइन, यहाँ कलेज चाहियो मेडिकल कलेज, रङ्गशाला पनि हाम्रो आवश्यकता होइन.
क्रिकेटमा नेपालले जुन हिसाबले सफलता जस्तो देखिन्छ एउटा हिसाबले अन्तर्राष्ट्रिय लेभलमा खेल प्रस्तुत गरिरहेको राम्रो तर क्रिकेट रङ्गशाला बनाएर रोजगारी पाउँछ यहाँ 1 करोड मान्छे नेपालमा विदेशमा 55 डिग्रीको तातो घाममा बसेको छ यहाँ भर्खर बिहे गरी श्रीमती छोडेर हिँडेको छ बाउ छोडेर हिँडेको छ नेपालमा एउटा डाक्टर चाहिँ विद्यार्थीले मेडिकल पढ्न पाउँदैन एउटा नर्सले तपाईँको चाहिँ यहाँ पढ्न पाउँदैन भनेपछि आवश्यकता के मेडिकल कलेज शिक्षा नर्स हो कि आवश्यकता कि भ्युटाहरू के हेर्ने त्यहाँ गरिबी हेर्ने पुष्प के अरे केपी शर्मा ओली त्यो टावरमा बसेर मैले कति मान्छेलाई गरिब बनाएँ गरिबका झुप्रा हेर्ने होला कतिलाई धनी बनायो त एकछिनलाई यो चाहिँ 1963 सालको व्यवस्था आएपछि गरिब र धनीको बिचको फासला बढो यिनीहरूले सत्तामा आउँदा के भनेका थिए धनी गरिब बराबर सबलाई बराबर भने त धनी गरिब बराबर भएछ भयो भएन धनी र गरिबको फासला बढो गरिब झन् बढी गरिब भयो धनी चाहिँ तपाईँको धन बढी धनी भयो भनेपछि यो व्यवस्था काम लागेछ त के गर एउटै उदाहरण भनौँ 1946 सालमा कृष्णप्रसाद भट्टराईले काठमाडौँमा चुनाव लड्दा तपाईँ त जन्मिनु भएको थियो कि थिएन थाहा छैन मैले भाषण सुनेको छु मलाई प्रधानमन्त्री बनाइदिनु भयो र क्षेत्र नम्बर 1 का जनताले भोट दिए भने म मेलम्चीको पानी ल्याएर काठमाडौँको सडक धोइदिन्छु भनेर भाषण गरे 1946 सालमा सुरु भएको मेलम्चीको आयोजना भोलि सुखबरबाट पानी बन्द हुन्छ यो व्यवस्थाको हेर्नुहोस् त कति 1946 सालदेखि कति वर्ष हो 40 वर्ष 35 वर्ष 35 वर्ष यिनै नेता छन् है यही शेरबहादुर यही केपी यही माधव नेपाल प्रचण्ड चाहिँ 1963 सालमा त्यतिखेर भारतका बन्दुक बोकेर मान्छे मार्दै थियो यो मान्छे भनेपछि काम लाग्यो यो व्यवस्था त्यतिखेर आरएनएसीमा कतिवटा चाहिँ बोइङ थिए अहिले प्लेन छन् छैनन् त्यतिखेर कति सरकारी उद्योग थिए कतिवटा चिनी कारखाना थिए कतिवटा कृषि औजार कारखाना थियो एउटा छ कतिवटा इन्टर टाइल कारखाना थिए जम्मै बेचेर खाए एउटा खोले खोलेन के खोले राजनीति उद्योग खोले त्यसैले यो जम्मै प्रणालीको असफलता हो रवि लामिछानेले अहिलेका जो प्रहरी प्रमुख छन् उनलाई चाहिँ हटाउन खोजे प्रचण्डले चाहिँ रोके भन्ने किसिमको त्यो आशयका समाचारहरू पनि आए यसमा कति सत्यता देखा अब यो हटाउँछ नि त पैसामा बिक्छ पद प्रचण्डलाई पैसा दिएर उसले खाएको होला रविले पायो अर्को मान्छे त पैसा लियो होला कुन ठुलो कुरो हिजो वामदेवले गरे होइन र ध्रुव प्रधान र अच्युत कृष्ण खरेलको खेल हरेक पद बिक्रीमा छ अब रविको भनाइले पनि त्यस्तो दोहोऱ्याउलान् र त्यो अझ छ रवि लामिछानेको पेट छैन मुख छैन दुर्गा प्रसाद भन्छ नि अनि अमेरिकामा त चाहिँ तपाईँको गल्ली गल्लीमा श्रीमती छन् अरे कति हो चाहिँ योग्यता क्षमता के सब चाहिँ नाटककै भरमा चलिहाल्छ तर दुर्भाग्य नेपालमा सक्कली माल बिक्दैन है नक्कली मात्रै बिक्छ अपराधी मात्रै बिक्छन् चटकदार मात्रै बिक्छन् अब खोइ त चाहिँ कोइला श्रेयालाई मुद्दा कता गयो रवि लामिछानेले अनि तपाईँको यो कृष्णबहादुर महराको कता गयो त्यो सुनकाण्डको प्रतिवेदन कता गयो अनि चाहिँ तपाईँको यो के अरे चौधरी छन् नि बाँसबारीका विनोद चौधरी र अशोक चौधरी त्यो मुद्दा कता गयो कहाँ गयो खोइ कृष्णबहादुर महरा कहाँ छन् कतिजनाका नाकका डाँडी भाँच्यो अब आफै आइजीबी बेच्न थालेछ रवि लामिछाने गृहमन्त्री भइसकेपछि ठुला माछा समातिन्छन् भन्ने किसिमको आम जनतामा केही युवाहरूमा चाहिँ एक किसिमले केही गर्लान् समात्लान् भन्ने आशा पनि थियो उनी त्यो माछा समात्नको लागि त्यो जुन समात्ने कुरा हुन्छ नि दानी जस्तो बनाउन त्यही मच्छर दानी बनाउने प्रक्रियामै छ केही हुँदैन केही समाउँदैनन् यो अरू खाल्छन् यिनीहरू बाबाजी बन्न त राजनीति गरे होइन नि गृहमन्त्री हुनु त माल कमाउनका लागि हो नि त गरे त एकछिनलाई भन्नुहोस् संसदमा जम्मै 1 महिना हाउस बन्द गरेर के अरे सुनकाण्डको प्रतिवेदन आयो धेरै मान्छेलाई दोष देखाइयो त्यो सुनकाण्डको प्रतिवेदन रवि लामिछानेले नाका डाँडी भाँचेर कोही कारवाही गरेको कृष्णबहादुर महरा अहिले यो देशमा छ कि चाइना पुगिसक्यो
किन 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 बहादुर महारालाई मुद्दा चलेन, त्यो बाँसबारीको विनोद चौधरीलाई मुद्दा किन चलेन? छ कारवाही छ, खालि नाटकदार नाटकदार नेपालमा होइन, सकली नाटकदारको मात्रै कुरो बिग्छ। त्यसैले म चाहिँ विश्वास गर्दिनँ। गृहमन्त्रीले भनेको पैसा कमाउने ठाउँ हो यो। रवि लामिछाने पनि 84 को चुनावलाई पैसा कलेक्सन गर्न गएका, एउटा उपलब्धि भयो त देखाउनुहोस् त। साधन खराब भएपछि रवि लामिछाने होइन, रवि लामिछानेको हजुरबाबुले पनि यही गर्छ। शिक्षा मन्त्री लगायत जो राज्यसभाका मन्त्रीहरू छन् उनीहरूले त केही सकारात्मक काम गर्न खोजे भन्ने किसिमको आउँछ नि? त्यो पनि छैन। नेपालमा यो स्थानीय निकायलाई शिक्षा दिए नि नेपालको शिक्षा ध्वस्त भयो। स्थानीय निकायलाई शिक्षाको जुन जिम्मा दिए, अहिले शिक्षा तमाम समाप्त भयो। अब नेपालीले पढ्न पनि धेरै राम्रो नपाउने भए, किनभने जम्मै त तपाईँको स्थानीय निकायका चाहिँ तपाईँको चाहिँ कोही मरो भने त्यसलाई छुट्टी दिने, ती जम्मै झोले छन् पार्टीका तपाईँको चाहिँ चाहिँ त्यो चाहिँ मास्टर जति। यो यो व्यवस्थाले शिक्षा समाप्त पार्दैछ है, शिक्षाको कुनै गुणस्तर छैन। एउटा विद्यार्थी यहाँ पढ्न पाउँदैन, 12 पछाडि एउटा पनि छैन यहाँ। आज म अर्कै कुनै काम विशेषले चाहिँ यो पासपोर्ट विभाग पुगेन। सबभन्दा चालु अड्डा कुनै छ भने पासपोर्ट विभाग रहेछ, पुरा चालु छ, त्यहाँ कुनै बाधा विरोध छैन। नेपाली जाऊ विदेश, युवा जतिलाई सब धकेलिदिने विदेशीलाई, अनि बुढाबुढीलाई वृद्ध भत्ता दिने, अनि देश लुट्ने, के भयो त सकारात्मक? दुई खरब 25 अरब घाटा बजेट छ देशको, 80 अरब चाहन्छुन् ठेकदारको पैसा दिने बाँकी छ, दुधको 6 अरब किसानलाई पैसा दिने बाँकी रहेछ, तराईतिर जानुहोस् उखुको पैसा दिने बाँकी छ। कहाँ गयो पैसा? ती किसानले दुध बेचेको पैसा, हामी त उपभोक्ता हामी हो नि, हामी त उधारोमा किन्दैनौँ नि, जम्मै दुध हामी नगदमा किन्छौँ नि, त्यो पैसा कहाँ हो? 6 अरबको किसानको किन भगौता राख्यो? जम्मै यी झोले लेखाए, दुध संस्थानको हाकिमसँग त नियुक्ति गर्नेले खान्छन्, त्यही पैसा बुझाउँछन् उनले, न उखुको पैसा दिन्छ न दुधको पैसा दिन्छ, ए दुधको पैसा देऊ भनेर चाहिँ धर्ना गरौँ भने पुलिसले आएर समाउँछ। भनेपछि कहाँ पुग्यो देश? भन्नुहोस् त, देश कहाँ पुग्यो? कति छ आर्थिक वृद्धि दर? कति उद्योग खोले? कति रोजगार खोले? केही भयो? अघि मैले भने नर्स एउटा यहाँ पढ्न पाउँदैनन्, जम्मै बोर्डरमा पारिदि भारततिर जानुपर्छ। भनेपछि यिनीहरूले के गरे? त्यसैले म त के भन्छु भने यो जम्मै जड भनेको यो संविधान हो। जड भनेको बादर मध्ये दिल्ली सम्झौता हो। साधन खराब भएपछि तपाईँको यो मोबाइलले काम गर्न परेपछि कसैलाई फोन लाग्दैन, यसले भिडियो पनि बनाउँदैन, अब तपाईँको भिडियो बनाउनु पर्यो भने मोबाइल फेर्नु पर्यो। बालेन्सा र कवाडी व्यवसायको बिचमा टसल जस्तो देखिन्छ, कवाडी व्यवसायहरू आन्दोलनमा छन्। अस्ति कार्यालय काठमाडौँ महानगरपालिकाको कार्यालय घेर्न जाँदा त्यहाँ झडपको स्थिति पनि सिर्जना भयो। केही राजनीतिक दलहरूले चाहिँ कवाड व्यवसायहरूलाई समर्थन गरे जस्तो पनि देखिन्छ। स्वतन्त्र जितेका सांसद अमरेश कुमार सिंहले पनि समर्थन गरेको जस्तो देखिन्छ। एमाले नै खुलेर समर्थन गरेको जस्तो देखिन्छ। यसलाई चाहिँ कसरी हेर्नुपर्छ यो कवाड व्यवसाय र बालेन बिचको टस? पहिलो कवाड चाहिँ यो 12 मध्येको उपलब्धि, कवाड जति जम्मै 12 मध्येकै चेला चपाटी छन्। सङ्घीयता भइसकेपछि, स्थानीय सरकार भइसकेपछि आफ्नो क्षेत्रमा कवाडीवाला रिङ रोडभित्र त्यहाँबाट आगलागी भयो, जनता असुरक्षित भए, त्यहाँबाट चोरी चकारी भयो, प्रदूषण पनि भयो, म रिङ रोडभित्र चाहिँ कवाडी राख्न दिन्न भन्दा के बिग्रो? काठमाडौँ उपत्यकाभित्र कुनै उद्योग खोल्न पाइँदैन, प्रदूषण गर्ने उद्योग, अनि कोही उद्योग खोल्नुपर्छ काठमाडौँ भ्यालीमा रिङ रोडभित्र भन्ने कोही जुल लाउन जान्छ? जो जो हुन् जम्मै कवाडीले पालेका यी राजनीतिज्ञका झोला हुन्, झोले हुन्, ती ती पनि आफै कवाडी हुन्। कवाडीलाई सपोर्ट कसले गर्छ भने जो कवाडी हो, संविधान के छ? कवाडी छ, त्यही कवाडीमा आएका यी संसदको धन्दा केही छ त? भन्नुहोस् त, कतिवटा ऐन बनाउँछन् यिनीहरू? अस्ति एउटा संसदले भनेछ संसदमै अब रक्सी भट्टी चाहियो, बार खोल्नु पऱ्यो अरे,
अनि संसदलाई खाँदा विदेशीले दिँदो रहेछ फेरि हेर्नुहोस् है, खाँदा पनि विदेशीले खानुपर्ने, भट्टाधारमा त यिनीहरू गर्ने, जम्मै विदेशीले पालित गरेर पालित पोषित गरेका मान्छे हुन्। यो बालेनले यहाँ काठमाडौँ रिङ रोडभित्र म यो के हो भने कबाडी सामान राख्न दिन्न, त्यो रोक्न पाइन्छ, कानुनी व्यवस्था छ। त्यही कानुनी व्यवस्था अन्तर्गत उपत्यकाभित्रमा उद्योग स्थापना गर्न पाइँदैन, प्रदूषण गर्छ, आगलागी हुन्छ भनेर उद्योग चाहिँ हटाउन पाइने, अनि कबाडी चाहिँ हटाउन नपाइने, अनि कबाडीवालाले चाहिँ कबाडी राख्नुपर्छ, राख न त त्यही सम्झौत अगाडि, तिम्रै सम्झौत अगाडि छ नि त कबाडी उरी परिराख। अमरेश कुमारले त बालनको घरमा लहर राख्दै हुन्छ, घरमा लहर खनाइदिए पनि त कबाडीकै अन्तर आएको मान्छे हो नि, कुन कुन योग्य मान्छे हो? बाह्र बुँदै हुँदा पोस्ट बक्स नभयो, प्रचण्ड बाबुराम र शेरबहादुरको पोस्ट बक्स हो यो, आफैले घोषणा गरेको मान्छे हो, अनि तिनै पोस्ट बक्स अन्तर्गत आएको बाडीमा। त्यसैले योमा चाहिँ सङ्घीयता जब राख्न दिएपछि स्थानीय निकायलाई ऐन कानुन बनाएर जे निर्णय गर्छस् गर भनेर संविधान र कानुनले अधिकार दिएपछि रिङ रोडभित्र म कबाडीको दिँदैन। केही समय अगाडि सायद कबाडीकैमा आगलागी भएको थियो, त्यो आगलागीले धेरै ठुलो क्षति बन्यो, त्यसैलाई अनुभव लिएर उनले अब यो के हो भने रिङ रोडभित्र चाहिँ कबाडी पसल खोल्न, त्यो कारखाना होइन नि फेरि, त्यो मिसिन हुँदैन, त्यहाँ खालि थुपार्ने फोहोर थुपार्ने, अनि उपत्यकाभित्र अथवा रिङ रोडभित्र फोहोर थुपार्न पाइन्छ? त्यहाँ आगलागी भयो भने कसैको जिम्मा? अनि अमरेश कुमारले जिम्मा लिने कि ती यी कबाडीवालाले जिम्मा लिने? त्यसैले यो चाहिँ बालनले जे गरे ठिक गरे, यो रिङ रोडभित्रबाट कबाडीका मान्छेलाई आउट गर्नै पर्छ। बालनले जसरी धुलो चाहिँ सङ्कलन गरेर सडक विभागमा फाल्दै थिए, त्यस्तै गरी तपाईँहरूले बालनको घर कार्यालयमा लगेर फालिदिनुहोस् कबाडी, अनि के गर्दो रहेछ साथमा छौँ, अब बाँकी बाँकी काठमाडौँका जनताले गर्छन् त्यो कुरो, ल फ्याँकेर हेर त, ल कबाडीको सामान लगेर नगरपालिका र बालनको घरमा राखेर हेर त, हिम्मत छ कि छैन हेरौँ, कताबाट चाहिँ यहाँ काठमाडौँका जनताले जिताएको बालनलाई राम्रो निर्णयको समर्थन गर्छ, म पनि समर्थन गर्छु, यो निर्णय राम्रो, यो उद्योग होइन, विदेशी मुद्रा आउँदैन यसले, यसले चाहिँ समाजमा के गर्छन् भने फोहोर चिजको वातावरण बिग्रिन्छ र आगलागीको सम्भावना हुन्छ, त्यसैले जे रिङ रोड बाहिर लैजाऊ तिमी कबाडीका, तिम्रा चाहिँ पसल पसल नभयो त, कबाडीको पसल बाहिर लैजाऊ भन्नलाई कुनै आपत्ति छैन, कुनै कानुनी त्रुटि छैन, कबाडीवालाले मुद्दा गर्न जानु पऱ्यो। तर समस्या के छ भने यी पार्टी चाहिँ कबाडीले पैसा दिएर पार्टी चलेका छन्, यी कबाडीवाला हुने, त्यसैले उसको चाहिँ अब जिसका दाना खाने खाना उसी भजन गाना भन्ने त कबाडीवालाको आन्दोलनमा एउटा कुरा के पनि सुन्न पाइन्छ भन्दा नागरिकको नैसर्गिक अधिकार हो व्यवसाय गर्न पाउने, यसको हनन गर्न पाउँछ मानवले भन्ने कुरा छ। कुनै उद्योगलाई म जहाँ पनि उद्योग खोल्न पाउँछु भन्ने छ र त्यो चाहिँ नागरिकको नैसर्गिक अधिकार होइनन्। कबाडीवाला कुनै नागरिक छैन होला, यही भए यही यही यो लोकतान्त्रिक नागरिक होला नि, यो चाहिँ 63 नागरिकता हुनसक्छन्, यो सिटौला कृष्णप्रसाद सिटौलाले बाँडेका नागरिकता हुनसक्छन्। तर उद्योग जब रिङ रोडभित्र खोल्न पाइँदैन भने कबाडी पसल पनि कबाडीको कलेक्सन सेन्टर हो है, तपाईँहरू कलेक्सन सेन्टर पनि त्यहाँ खोल्न पाइँदैन, कानुनले उनले गर्न पाउँछन्, नभए त मुद्दा हाल्न गए भयो नि त। 64,000 मत मात्रै ल्याएर विजय भएका बालेन शाहसँग चाहिँ झन्डै 38-40 लाख मत ल्याएका एमालेका अध्यक्ष, टोटल पार्टीले मत ल्याउँदा 38-40 लाख ल्याएको, उनको एउटा स्ट्याटसले चाहिँ एमाले वृत्त अध्यक्ष ओली नै त एक किसिमले निन्द्रा हराम भयो जस्तो किसिमको अभिव्यक्ति दिँदै हिँडेछन्, यसलाई कसरी हेर्नुभयो? यो चाहिँ के हो भने बालेनले गिरीबन्धु खाएको छैन, बालेनले छुट्या ठाउँमा टाउको काटेको छैन, बालेनले तपाईँको चाहिँ के छैन भने यो राजाबाट खोसेर ल्याएको जग्गा यतिलाई दिएको छैन, बालेनले ललिता निवास खाएको छैन, बालेनले क्यान्टेनमेन्ट खाएको छैन। अपराध गर्ने जति यिनीहरू चाहिँ केपी शर्मा ओली, माधव नेपाल, प्रचण्ड र शेरबहादुर, अनि यिनीहरूलाई डर के भयो भने वनको बाघले खानुभन्दा अगाडि मनको बाघले खायो, मनको बाघले नभए त काठमाडौँको एउटा मेयरले भनेका कुरो न हुन्,
यसलाई त्यसै लागेको कहिलेकाहीँ तपाईँ अँध्यारोमा हेर्नुभयो भने त्यहाँ डोरी छ भने पनि साप जस्तो देख्नुहुन्छ। यिनीहरूलाई मनको भागले खाइसक्यो अनि पोलेको छ, जनताले थाहा पाए। जबर बालनले यो स्ट्याटस लेखेपछि यो कुरो मैले मुद्दा मैले गरेको हो, मैले बहस गरेँ, त्यतिखेरसम्म मान्छेको खासै चासो थिएन, अहिले पो चासो बढो। अब है ल लज्जा आउने भयो, अब प्रचण्ड यो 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 ललिता निवास र गिरिबन्धु आउने भयो भनेपछि यो चाहिँ के हो भने यी नेता र त्यसमध्ये बढी केपी शर्मा ओली। संस्थागत भ्रष्टाचार गर्ने कोही पार्टी हो भने एमाले हो, नेपालमा संस्थागत भ्रष्टाचारी पार्टी र नौटङ्की पार्टी। फेरि के गर्छ यसले, चाइनाको रेल कता गयो, चाइनाबाट काठमाडौँ, काठमाडौँबाट पोखरा, पोखराबाट लुम्बिनी, त्यहाँबाट कुस्मा, त्यहाँ घडेरी किन्ने, भोटे एमालेलाई हाल्ने, घर घरमा ग्यास कहाँको, कहाँको पानी जहाज, कुनै सिल्ली। बालेन शाहले केपी ओलीलाई पहिला 14 वर्ष जेल बस्नुभएको, फेरि पनि साँच्चीकै नयाँ आयो भने जेल बस्न पर्ला पर्छ। त्यसलाई चाहिँ योगेश भट्टराईले चाहिँ के भन्नुहुन्दा, उहाँहरू जेल बस्दैकै कारणले यो लोकतन्त्र आएको, तपाईँहरू मेयर बन्न खोज्नुभएको, उहाँहरू जेल बसेकोमा गर्व गर्नुपर्ने, अपमान गर्न चाहिँ हुन्न। जेलको बस्छ, अपराधी बस्छ, उहाँहरू जेल बस्दै रह्यो होइन होइन, राजाले छोडेर दिएको यो व्यवस्था, राजाले ल तिमीलाई सुख हुन्छ, सिङ्गापुर हुन्छ, स्विजरल्यान्ड हुन्छ, सबले रोजगार पाउँछनमा बाधक हुन्न, राजाले छोडेका कारण, नभए 50,000 मारिदिन्थे, जनताप्रति जिम्मेवार भएका कारणले मारेनन्, के भन्यो त त्यसपछि। अनि अपराध जेल बसेर चाहिँ राजनीति हुन्छ, टाउको काटेर जेल बसे होइन झापामा, त्यो मुद्दाको अहिले पनि फैसला खोज्ने भने सर्वोच्च भेटिन्छ। अनि राजनीति गर्ने पाकेटमार पनि राजनीति गरे नेता भएर आएका छन्, पुलिसले पक्रिँदा पाकेटमार भनेर पक्रेर नखु जेलमा हालिदियो, निस्किँदाखेरि राजनीति के भएर निस्के यो देशको। अनि जनताले जेल बस्नेलाई बटाल्छ। सुशासन तथा राज्य व्यवस्था समिति, आफैमा सुशासन नाम छ अगाडि, त्यहाँ चाहिँ खाजा एनजिओको आइएनजिओको गजब छ त, 12 बुँदे गरेपछि खाजा 12 बुँदेको आउनु परेन आइएनजिओको। यो व्यवस्था कसले ल्याइदियो, विदेशीले, आइएनजिओले, अनि 12 बुँदेले खाजा पनि उसैको पठाइदियो, निर्णय पनि उसैले पठाइदिन्छ, के निर्णय गर्नुपर्छ उसैले भनिदिन्छ, बजेट पनि उसैले बनाइदिन्छ, यता नाटक लट्टे हो सुशासन समिति। अनि रवि लामिछाने भने सुशासनको हाकिमको कता घडी पनि कुन सेराटन होटेलमा के भएको थियो अरे, आइजिपीको छोराको घडी भने रवि लामिछानेले छानबिन गरे गरेन नि त, भन्न त भने अर्को रवि लामिछानेको त्यहाँ देशको सूचना बेच्ने यी छन् भने आज को त मान्छे, त्यसलाई किन मुद्दा चाल्दैन रवि लामिछानेले, सूचना बेच्नु भने त देशद्रोह गर्नु हो नि, कि उनी पनि त्यसका पार्टनर भइसके। यो बजेटको विषयमा चाहिँ सरकारमै सहभागी दलहरू रासोपा एमालेकै असन्तुष्टि जस्तो देखिन्छ संसदमा उनीहरूले बोलेका अभिव्यक्तिहरू हेर्ने भने, रासोपाका सांसद खेलकुद मन्त्री जो छन् विराज भक्त, उनले चाहिँ हामीले खल्तीमा चाहिँ राजीनामा पत्र बोकेर हिँडेछौँ भन्ने कुरालाई प्रचण्डले दिए त हुन्छ नि त्यसै भन्ने किसिमको हाँसी मजाकमा उडाउन खोजे, यसलाई चाहिँ यो टसल अनि एक्ले अर्को नेताहरूलाई हेरेको के हो नाटक, त्यहाँ भत्तो त बचाउनु पऱ्यो, केही त बोल्नु पऱ्यो, अरू बोल्ने केही पनि छैन, अरू त केही जाने पनि छैन, के अपराध गर्न जाने छ कि भ्रष्टाचार गर्न जाने छ, एउटा थोपो पनि परिवर्तन नभए यही विधेयक पास हुन्छ। त्यहाँ राजेन्द्र लिङ्गदेल र ज्ञानेन्द्र साईले उठाएको मुद्दामा चाहिँ आम पब्लिकली चाहिँ केही समर्थन जस्तो हुन्छ, त्यो मुद्दा त्यो जसरी उठाए नि उनीहरूले बजेटको विषयलाई, यसलाई चाहिँ कसरी हेर्नुभयो? त्यो पनि मेरो मलाई यही बजेट अक्षरे छ पास हुन्छ, खराब साधन छ भने त्यो साधनले उत्पादन गरेको इँटा राम्रो निस्किन्छ, साँचो बाङ्गो छ इँटा बनाउने। अनि रवि लामखिया अरे तपाईँको यो ज्ञानेन्द्र साई र ऊ चाहिँ तपाईँ राजेन्द्र लिङ्गदेलले बाङ्गो साँचोबाट सिधा इँटा निस्किन्छ भनेर हिँडे छन्, साँचो जस्तो त त्यस्तै निस्किन्छ। अनि उनीहरूले त 17,000 मारे, अनि उसले 1 पन्ना च्यातेछ, के अर्थ छ 1 पन्ना च्यातेर, लाग्नु त संसद छोडेर आऊ, यो व्यवस्था मिलेन, आऊ सडकमा, चिची पनि खाने, पापा पनि खाने, अनि भेटो भने प्रचण्ड मन्त्रीमण्डलमा मन्त्री बन्न गइहाल्ने, यी सब दोग्ला हुन्। हिजो कमल थापाले ठगी खायो, अब राजेन्द्र लिङ्गदेलले 1 पन्ना च्यातेका भरमा पत्याउँदैन जनताले,
सक्छौ संविधान ज्यादा संविधान त्यही संविधानको शपथ खाने त्यही संविधानले बनाएको बजेटलाई चाहिँ अनि जनतालाई भ्रमसिर्जना गरेर च्याते च्यातेर के हुन्छ 17,000 मार्दा त केही भएन 5,000 त मैले मारेँ भनेर साबिती छ त जेलमा जानु परेन 17,000 मार्नेको अगाडि त्यो कागजको पाना च्यातेर के अर्थ छ के यसले के सहानुभूति आउँछ हामी अन्त्यमा छौँ अन्त्यमा यो बजेटबाट केही आशा गर्न सकिने केही छ गजब छ भा संविधान र व्यवस्थाबाट आशा गर्ने ठाउँमा चाहिँ बजेट के त नाति होइन र केही छ केन्द्रित कार्यक्रम स्वर्ग बनाइदिने भने आज भन्ने हिसाबले आएछ नि त 5% पनि हुँदैन 5% बरु एउटा के गर भने अघिल्लो सालको नीति र कार्यक्रमको बजेटमध्ये के पुरा भयो त्यो चाहिँ छानबिन गरौँ न पहिले पनि त यस्तै बजेट आएको थियो नि कति पुरा गऱ्यौ समीक्षा भयो 5% पनि पुरा हुँदैन खालि भट्टाधार गर्छन् जनतालाई आश्वासनको पुलिन्दा बाँड्छन् एउटा हुँदैन तपाईँलाई महत्त्वपूर्ण समय र विचारलाई धन्यवाद नमस्कार।